आज जीटीए चीफ अनित थापाले सोनादा पचिङ समष्टिको लागि जल जीवन मिशन अन्तर्गत 56 करोड भन्दा बेसीको पेयजल योजनाको शिलान्यास गरेका छन्। उक्त योजना अन्तर्गत सोनादा फरेस्ट क्षेत्रका लागि 12.18 करोड, रिङटाङ चियाबारीको लागि 6.11 करोड, सुनादा खासमल रङमुख सिडर्स चियाबारी र रिङटाङ चियाबारीको लागि 38.29 करोड गरी जम्मा 56.58 करोड पानीको कामको शिलान्यास जीटीए चीफ अनित थापाले आज गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुनादा पचिङ समष्टिको सभापति सोनाम लामाले अध्यक्षता गरेको कार्यक्रमलाई चन्दन लकान्द्री, थिलेन लामा, प्रभात रसाइली र सविना गिरीले सञ्चालन गरेका थिए। क्षेत्रीय सभासद एवं जीटीएको सूचना अनि सांस्कृतिक विभागको कार्यकारी सभासद आनोस थापाले स्वागत सम्भाषण राखेको कार्यक्रममा पीएचई विभागको कार्यकारी अभियन्ता मणिरत्न मंगरातीले मन्तव्य राखेका थिए। कार्यक्रममा सोनादा पचिङ समष्टिको विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना जनायो भने सोनादा पचिङ समष्टिको पक्षबाट जीटीए चीफ अनित थापालाई पनि सम्वर्धना जनाएको थियो। सोनादावासीलाई जीटीए पक्षबाट, सरकारको पक्षबाट केही उपलब्धि लिएर नै आउनुपर्छ भन्ने सोच बनाएर म तपाईँहरू माझ आज आएको र यस समष्टि धेरै धेरै शुभकामना दिन्छु। तपाईँहरूको जुन गाउँघरमा जहिले पनि हामी भिजिट गर्न आउँदाखेरि पानीको दुःखको कुरा धेरै सुन्थ्यौँ हामीले। हो, कतिवटा पानीको गाउँघरमा त हामीले सल्भ पनि गरिसकेको छ प्रिभियसली, तर कतिवटा गाउँमा अनि सुनादा बजारमा अझै छोडिनै पुगेको थियो। र आज यस सुनादा पचिङ भ्यालीलाई झन्डै 54 करोडको पानीको स्किम सिलिनेस हुँदै गइरहेको छ। र यो सिलिनेस कार्यक्रममा उपस्थित यस समष्टिका सभासद अनुज थापा भाइ, जो अहिले जीटीएका इन्फ्लुएन्स कल्चरको डिपार्टमेन्ट एक्जिक्युटिभ सभासद पनि हुनुभएको छ, अनि जीटीएका भाइस चेयरम्यान साथी राजेश चौहान, भाइ सन्दीप, मुरी शेर्पाज्यू र पार्टीका प्रतिनिधिगण, जीटीएका भूतपूर्व सभासद महेन्द्र प्रधान दाजु, भूतपूर्व सैनिक, जीटीएका पीएचई डिपार्टमेन्टका एक्जिक्युटिभ डाइरेक्टर भाइ सामदेन डुक्पा र सबै सबै यस सुनादा पचिङ भ्यालीबाट आउनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म शुभकामना टक्राउन चाहन्छु। तपाईँहरूले धेरै दिन बाद पर्खिनु पर्यो, जीटीए सङ्घर्षमा तपाईँहरूले हाम्रो सोच र हाम्रो विचारलाई मन पराएर यस समष्टिबाट बिजेपी पार्टीलाई भोट दिएर अनुज थापाज्यूलाई सभासदको रूपमा खडा गराएर फेरि हामीलाई जीटीए गभर्मेन्टसम्म पुर्याउनुमा तपाईँहरूको ठुलो हात छ। यो तपाईँहरूको भोट अब खेर जाँदैन। तपाईँहरूले सोचेको, तपाईँहरूले देखेको, तपाईँहरूले सपना सजाउनु भएको यो सुनादा पचिङ समष्टिलाई एउटा राम्रो मोडलको रूपमा अगाडि लानुपर्छ भन्ने सोच बनाउनु भएको छ। त्यो अब हामी बिस्तारो बिस्तारो कार्यरत रूपमा अगाडि लानेछौँ। र एउटै कुरो म रिक्वेस्ट गर्छु, सरकारले दिएको पैसा सही ढङ्गले उपयोग गर्नुपर्छ। हेर्नुहोस्, हामीले गुड गभर्मेन्स भनेर अगाडि जाँदैछौँ। गुड गभर्मेन्स भनेपछि हाम्रो कार्यकर्ताले पनि यो कुरो बुझ्नुपर्छ। जुन एउटा प्रिभियस संस्कार थियो हाम्रोमा, त्यो संस्कार त्यागेर हामी एउटा नयाँ संस्कारमा हामी पस्दैछौँ। र जति पनि यो पानीको स्किम आउँदैछ, हेर्नुहोस्, यो पानी भन्ने कुरा धेरै ठुलो उपलब्धि हो अनि तपाईँहरूको घर घरमा जाँदैछ। हो, हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ, क्वालिटीमा कसैले पनि कम्प्रोमाइज गर्दैन। जहाँ क्वालिटी राम्रो हुँदैन त्यहाँ तपाईँहरू अनुजमा भन्नुहोस्, अनुजले सुनेन हामीलाई भन्नुहोस्, सामजेन डुक्पा भाइ छ, सबै ठेउ ठेउमा गएर तपाईँहरू कम्प्लेन गर्नुहुन्छ। तर काममा
पानी पनि चाहिन्छ, काम पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, त्यो चाहिँ हुँदैन। काम क्वालिटीको चाहिन्छ भने चाहिँ गाउँघरमा कमिटी बनेर तपाईँहरूले कामलाई चेक गर्नुहोस्, निगरानी गर्नुहोस्। यो पैसा तपाईँ र हामीले दिएको ट्याक्सको पैसा हो हेर्नुहोस्। सरकारले यो हामीलाई दिएको तपाईँ र हामीले तिरेको ट्याक्सको पैसाले हाम्रो यो कामहरू हुन्छ। यो काम आउँदा हामीले राम्रोसँगले काम गर्ने सरदारलाई एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ। हाम्रोमा एउटा चलन छ, काम पनि चाहिन्छ, पानी पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, यो प्रथा चाहिँ हुँदैन। र जुनै गाउँमा पनि काम गर्दाखेरि यो खालको इन्भाइरोमेन्ट, यो खालको डिस्टर्बेन्स छ, म त्यो ठाउँमा त्यो दिनै काम बन्द गरिदिएको हुन्छु हेर्नुहोस्। किनभने काम क्वालिटीको छैन भने अनित थापाले गाली खान्छ। जहिले पनि हेर्छु कहाँ काम बिग्रिन्छ मैले गाली खानुपर्छ हेर्नुहोस्। जे हुन्छ मैले गाली खानुपर्छ। हो, मलाई गाली खानु त्यस्तो मलाई गाह्रो लाग्छ, किनभने सबैभन्दा बेसी गाली खाएर निस्केको नेता नै म यो हेर्नुहोस्। सबैभन्दा बेसी पहाडमा गाली खाएर निस्केको नेता हुँ, तर मैले काम चाहिँ राम्रो गर्नुपर्छ। मलाई गाली कसले गर्छ मलाई त्यो थाहा छैन, तर काम गर्ने तरिका र काम गर्ने सिस्टम चाहिँ बनाउनुपर्छ हेर्नुहोस्। यो एउटा कल्चर छ, त्यो कल्चरदेखि माथि निस्किनुपर्छ। त्यसै कारण मैले को भूतपूर्व सैनिकलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले यो काममा गाउँकामा गएर ध्यान दिनुहोस्। तपाईँहरू एउटा डिसिप्लिन क्षेत्रमा तपाईँहरू अगाडि आउनुभएको छ, तपाईँहरू भूतपूर्व सैनिकले यो काममा तपाईँहरू अगाडि बसेर कहाँ काम ठिक चाख छैन, कहाँ काममा प्रब्लम हुँदैछ, कसले काममा धक्दी दिँदैछ, त्यो तपाईँहरूले ध्यान दिनुपर्छ। हाम्रो कार्यकर्तालाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले यो काममा राम्रोसँगले ध्यान काम गर्नुहोस्। प्रत्येक घर घरमा पानी पुगोस्, तपाईँहरूले भोलिको दिनमा पञ्चायत भोट माग्नु जानु पनि पर्दैन, उहाँहरूले आफैले बुझेर दिन्छ। तर सानो ठाउँमा तपाईँहरूले सरदारलाई धक्दी दिएको, सरदारकोबाट पैसा ठोकेको, सरदारकोबाट यो गरेको, हामी सार्वजनिक भइहाल्छ हेर्नुहोस्। त्यही कारण यो चिज तपाईँहरूलाई ध्यान दिनुहोस्। हेर्नुहोस्, पानीमा चाहिँ पाप लाग्छ है, यसलाई ध्यान दिएर काम गर्नुपर्छ। हामीले सरकारले दिएको कुरो राम्रोसँगले काम गरौँ, राम्रो काम गरौँ, राम्रै भन्छ हाम्रो मान्छेहरू, तर बुझाउनु सम्झाउनु पनि सक्नुपर्छ हामीले। र यो लामो अभियानमा हामीले एउटा राम्रो स्किम पाएको छु, यो भ्यालीले यसलाई अझै अगाडि लिएर जानुपर्छ। अनि पहाडमा अहिले जुन पर्जापट्टामा धेरै चर्चा भइरहेको छ, अनि हामीले पनि इलेक्सनको मेनिफेस्टोमा पर्जापट्टा ल्याउँछौँ भनेर भनेको थियो। अनि जब सरकारलाई राम्रोसँगले बुझाएर कन्भिन्स गरेर उहाँहरू एउटा दिने पक्षमा पुगेको छ, अहिले उहाँहरू एउटा पोजिटिभ माइन्ड बनाइसकेको छ। र एउटा कुरो, हामीले विरोध गर्ने ठाउँमा विरोध गर्नुपर्छ, र जति बेला पनि विरोध गर्ने एउटा प्रथा पहाडमा छ, त्यो प्रथालाई बन्द गर्नुपर्छ हेर्नुहोस्। यो दासत्व मुक्त हुनुको लागि एउटा प्रयास हो मेरो। हामीले सरकारसँग मिलेर काम गर्दा एउटा उपलब्धि धेरै पाउँदैछौँ। पहिला झगडा मात्रै गराउँथ्यो तपाईँ पनि हो, म पनि हो, त्यस भएर हामीलाई लिडर लिन्छ, झगडा गर्नु सिकायौँ, झगडा गऱ्यौँ नि। र त्यो तरिका होइन भने त्योबाट निक्लेँ, म निक्लिँदाखेरि यो अनित थापा ठिक छैन भनेर सबैले भन्यो नि पाहाडमा मलाई। तर मलाई थाहा थियो, म बाटो हिँडेको बाटो म ठिक बाटो हिँड्नुपर्छ, हामीले भत्काएको छौँ, हामीले नै बनाउनुपर्छ, हामीले नै हाम्रो मानिसहरूलाई सही मार्गदर्शक देखाउनुपर्छ भनेर ठुलो च्यालेन्ज गरेर निक्लेको थियौँ। तर त्यो च्यालेन्ज टाइम लाग्यो, समय लाग्यो, धेरैपल्ट हार्यौँ, तर हामीले सङ्घर्ष छोडिनौँ, त्यो यात्रा हामीले छोडिनौँ, तर अन्तमा गएर मान्छेलाई बुझाउने प्रयासमा हामी सक्षम भइछोड्यौँ। त्यस्तै यो पर्जापट्टा भनेको हामीले, म जहिले पनि भन्छु, जमिन हाम्रो नै, छप्पर हाम्रो, इँटा हाम्रो, बलुवा हाम्रो, खिड्की हाम्रो, घडेरी चाहिँ हाम्रो होइन हेर्नुहोस्। यही घडेरी चाहिँ हाम्रो बनाउनु खोज्ने प्रयास गरेको मैले, यो हाम्रो घडेरी चाहिँ हाम्रो नाममा होस् भन्ने मेरो प्रयास हो। यसमा सरकारलाई हामीलाई पट्टामा दिँदा नोक्सानै छ हेर्नुहोस्, मालिकलाई झन् नोक्सान छ, उहाँहरूलाई काहीँ फाइदा छैन। तर एउटा कुरो म देख्दैछु, जति बेला पनि हेर्छु विरोधै भइरहेको हुन्छ, विरोध गर्ने ठाउँमा विरोध गर्नुपर्छ, र विरोध गर्दाखेरि यो चिज गुमाइपठ्यौँ भने कहिले पनि पाउँदैनौँ हामीले। धेरै वर्ष मैले सानोदेखिको हिजो राजनेताहरूले जहिले पनि भोट माग्ने बेलामा हामीलाई, तपाईँहरूलाई कमानवासीलाई पट्टा दिलाइदिन्छु, पर्जा दिलाइदिन्छु, त्यस्तो व्यथाहरू पुरा छ। अब पट्टा पनि फेरि डुप्लिकेट भन्छ, सरकार उभिएर दिइरहेको छ, ल्यान्ड रिफर्मको साइन छ, त्यो पट्टालाई डुप्लिकेट भन्नु। हाम्रो कमानवासीहरू, म दाजुभाइलाई म जिक्वेस्ट छु, तपाईँहरू सचेत बस्नुहोस्, यो जसले पनि पट्टाको विरोध गर्दैछ मालिकको पक्षमा, पक्षधारमा गइरहेको छ हेर्नुहोस्।
यो मालिकको पक्षधारमा गइरहेको छ। मालिकहरूलाई चिन्ता छ हाम्रो मान्छेको जमिन भयो भने हाम्रो मान्छे व्यवसायपट्टि लाग्छ र कमानमा काम गर्दैन भन्ने उहाँलाई चिन्ता छ। हेर्नुहोस् हामी जहिले पनि दासत्व भएर बस्नुपर्छ, दासत्वको जिन्दगी बिताउनुपर्छ, त्यो एउटा प्रथा छ। तर अब यो दासत्वदेखि मुक्ति निस्किनुपर्छ, दासत्वबाट मुक्ति हुनुपर्छ। आफ्नो तपाईँहरूको घडेरी मेरो बाउ बाजे आमाले बसेको घरको घडेरी चाहिँ मेरो बाउ आमा बाजेको नाममा होस् भन्ने सोच बनाएर हामीले सरकारलाई बुझाएको हो। म कसैलाई पनि हेर्नुहोस् अहिलेसम्म मैले यो राजनीतिक यात्रामा कसैलाई पनि विरोध गर्नु मैले सिकेको छैन अनि भविष्यमा पनि विरोध गर्दिनँ। म आफ्नो सन्तानलाई आफ्नो दाजुभाइलाई हो मेरो विपक्षको नेताहरू होस् उहाँहरूलाई कहिले पनि म उहाँहरू काम गर्ने तरिकामा विरोध गर्दिनँ, म कहिले पनि गर्दिनँ। हो हाम्रो मैले हेर्दैछु हाम्रो प्रताप खातीज्यू वन्दना बहिनीहरूले कमानको लागि धेरै सङ्घर्ष गरिरहेको छ। उहाँहरूले मालिक पक्षलाई कोर्टबाट होस् सुप्रिम कोर्ट ल्याएर दार्जिलिङमा ल्याएर उहाँहरूले मालिक पक्षलाई घुटना टेर्ने एउटा बनाइरहेको छ। राम्रो काम गर्नु राम्रो काम गर भनौँ न, उहाँले राम्रै काम गर्दैछ। राम्रो काम गर्नु राम्रो काम गर्दा भन्दा के जान्छ? हाम्रै बहिनी हो हाम्रै दाजु हो प्रताप खातीज्यू र उहाँहरूले हाम्रै कमानको मालिकले शोषण गरिरहेको वर्करहरूको लागि उहाँहरू लड्दैछ भनेपछि राम्रो काम गर्दैछ भन्दा मेरो के जान्छ भन्नुहोस् त? उहाँहरूले गर्दैछ गर्दैछ म खुल्ला रूपले भन्छु, जसले पनि राम्रो काम गर्दैछ राम्रो काम गर्दैछ भन्नु सक्नुपर्छ हामीले। र मेरो ट्रेड युनियनकोहरूलाई भन्छु जसले राम्रो काम गर्दैछ हामी राम्रो काम, यो विरोध भन्ने कुरा यस्तो संस्कार भइसकेको छ पहाडमा कि जसले बुझ्दैन उहाँहरू गएर ल्यान्ड रिफर्ममा गएर डिएम अफिसमा गएर त्यो विषयमा बुझौँ। हो कसैलाई पट्टा ठिक लागेको छैन भने ठिक कसरी हुन्छ त्यसको सुझाव दिउँ, यो ठिक छैन रे लु कसैलाई भन्छ त्यो ठिक कसरी बनाउनु त्यसलाई सुझाव देऊ न, सुझाव देऊ सरकारसँग डेपुटेसन गरेर डिपेन्ड र डिमान्ड। तर बल्ल बल्ल सरकारले एउटा बनाउँदैछ प्लान एन्ड एक्सन पट्टा एउटा बनाउने पोलिसी बनाउँदैछ तर बनाउँदा बनाउँदै मालिक पक्षले हेर्नुहोस् है मैले अहिले एउटा अहिले भर्खर न्युजमा हेरेँ तक्दा ग्लेनमनमा मालिक विरोध गर्नु भनेको चाहिँ आफ्नै बस्दै गरेको घडेरीको विरोध गर्नु। हेर्नुहोस् आफ्नै बस्दै गरेको घडेरीको विरोध गर्नु विरोध गर्ने ठाउँमा विरोध गर्नु हेर्नुहोस् र बुझिनँ भने मैले भने त दार्जिलिङमा ल्यान्ड डिपार्टमेन्ट जसले बुझेन गएर उहाँहरूलाई बुझौँ र यो होइन अर्को तरिकाले हुन्छ नि त एउटा जे कुरामा पनि जति बेला पनि टुङ्गन भेदमा विरोध गरेको छ गरेको छ। यो विरोध गर्दाखेरि पाउने कुरादेखि हामी वञ्चित भएर जान्छौँ तर वञ्चित पट्टादेखि हामी वञ्चित गयो भने यो विरोधी जति पनि विरोध गर्छ पट्टा उहाँहरूले जिम्मावर लिनुपर्छ यो यो चिजको। हेर्नुहोस् बल्ल बल्ल हामी मैले हो त्यो जमिनबाट हामीलाई निकाल्नु सक्दैन कसले पनि सक्दैन सबलाई याद छ तर पाउने सरकारी प्रावधानहरू हामीले कहिले पनि पाउँदैनौँ त्यहाँबाट। हाम्रोमा केही कागज पत्र डकुमेन्ट चाहिँ छैन नि त हाम्रोमा हाम्रो बसेको घर घडेरीमा। हेर्नुहोस् र यो चिजहरू धेरै कुरा छ हामी अत्तालेर सुझिन बुझिमा अगाडि जानु हुँदैन। हेर्नुहोस् हो यो चिजमा डिस्कसन गर्नुपर्छ, म रेस्पेक्ट गर्छु सबै कुरा, यसमा पोजिटिभ भएर अगाडि आउनुहोस् तपाईँहरूले बुझाउनुहोस् सम्झाउनुहोस् तपाईँलाई कुन ठुक लाग्दैन ल्यान्ड रिफर्म जानुहोस् तपाईँहरूले भनेको चिजहरू राख्नुहोस् प्रपोजल राख्नुहोस्। पहिल्यै कुरो नेताहरूले तपाईँहरूले दिएको जमिन त बेच्नु पाउँदैन अरे भन्छ प्रेसमा, मैले बेच्नुको लागि कहाँ ल्याएको त अन्त म त बिक्री नै नहोस् भन्छु जमिन त बाउले छोरालाई ट्रान्सफर हुन्छ छोराले नातिलाई ट्रान्सफर हुन्छ बल्ल बल्ल एउटा घर दुःख गरेर बनाएको हुन्छ त्यो पनि बेची पठाउनु कुरा गर्छ। हेर मैले बिक्री गर्नुको लागि पट्टा ल्याएको होइन, हेर्नुहोस् हाम्रो सन्तानको जमिन बिक्री होस् भन्ने पक्षमा ल्याएको होइन, पट्टै पाएको छैन बिक्री गर्ने हतार लु भन्नुहोस् त पाउनै साह्रो छ उसलाई बिक्री गर्ने पट्टा चाहियो भन्छ फेरि लिडरहरूलाई। हाम्रो कमान मान्छेलाई त्यसले भनेको छ नि तर लिडरहरूले यो चिजलाई राजनीतिकरण गर्दैछ। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु हामी सचेत भएर बस्नुपर्छ। हेर्नुहोस् हाम्रो बिजेपी पार्टीको सङ्घर्ष अझै धेरै छ, हाम्रो यात्रा धेरै छ किन हामीले इलेक्सनमा एउटा भनेको थियौँ पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर। हेर्नुहोस् पर्जा पट्टा ल्याउँछौँ भनेर ठुलो ठुलो पोलिसीको कुराहरू स्कुल सर्भिस कमिसन हामीले लगाउँछौँ भनेर र पञ्चायती व्यवस्था तपाईँहरूलाई याद छ अब अप्रेलभित्रमै इलेक्सन डिक्लेयर हुन्छ, धेरै वर्ष गुमाएको हामीले
पञ्चायती व्यवस्था म्युनिसिपालिटी इलेक्सन भने म्युनिसिपल चलिरहेछ र जस्तो पञ्चायती व्यवस्था यो फर्काउँदा पनि यो भएन र त्यो भएन भनिराख्नु हुन्छ हेर्नुहोस् र पञ्चायती व्यवस्था हुँदाखेरि तपाईँहरूलाई धेरै कुरा फाइदा हुन्छ धेरै भन्दा धेरै कुरा तपाईँहरूले आफ्नो प्रकारले आफ्नो गाउँ सजाउनु पाउनुहुन्छ तपाईँहरूलाई त सबै कुरा छ अनि तपाईँलाई कसले चिन्दैन सबैले त गाली गरेको अनि तपाईँलाई एकपल्टमा तर मैले कहिले पनि तिम्रो मान्छेको गालीलाई नराम्रो कहिले पनि सोचिनँ अहिले पनि गाली गर्छ बोनसमा अनि तपाईँलाई गाली गर्छ सबैले गाली गर्छ विरोधी पार्टी लिडर सबैले अन्तमा गएर बोनस पनि पायो कमान पनि खोलायो पत्ताको थिएन त्यति बेलासम्म कसले पनि मलाई जे भयो मैले भन्छ अहिले यही कारण यो पानीको काम पनि सरदारले गर्दाखेरि डिस्टर्ब गर्ने होइन तपाईँहरू कमिटी बनाउनुहोस् गाउँमा चेक गर्नुहोस् राम्रो होस् फेरि त्यो पानी राम्रो भयो भने फेरि तपाईँहरूले मलाई फर्केर गाली गर्नुहुन्छ त्यो फेरि म यहाँ आइपुग्नुपर्छ मैले पहिल्यै काम गर्नुभन्दा पहिल्यै भनिसकेको छु त्यही कारण एउटा समष्टि लेभलमा राम्रो कमिटी भूतपूर्व सैनिकहरूको राम्रो अनुज भाइले बनाइदेऊ र जहाँ पनि प्रब्लम हुन्छ काम गर्दा ठेकाटदालाई यो कमिटीले गएर त्यसलाई संरक्षण गर्छ हेर्नुहोस् किन सरकारले दिएको पैसा हो जनताको पैसा हो जनताको माझमा पुगेको हुनुपर्छ अनि राम्रो ढङ्गले पुगेको हुनुपर्छ अनि राम्रो काम भएको हुनुपर्छ हेर्नुहोस् र यस्तै काम अझै अगाडि बनाऊ सुनादालाई स्वच्छ सफा पनि बनाऊ नाली निर्माणहरूको बर्बदी छ टोइलेट धेरै काम छ हेर्नुहोस् अनि एकपल्ट चाहिँ हामीले पट्टा हासिल गर्यो भने सुनादा एउटा टुरिज्म हबमा अगाडि जान्छ कमानवासीले आफ्नो आफ्नो प्रकारले होमस्टे खोल्नु पाउँछ कमानवासीले आफ्नो आफ्नो प्रकारले होटेल खोल्नु पाउँछ हाम्रो जुन बेरोजगारको समस्या छ नि बेरोजगारको समस्या भनेको टुरिज्म चाहिँ एउटा बोन हो ब्याकबोन हो तर अहिले हामीले यो ब्याकबोनलाई प्रयोग गर्नुपर्छ सिटोङ भ्यालीमा यो होमस्टेले गर्दाखेरि धेरै मान्छेको गुजारा छ तर अब अहिले हामीले हाम्रो हातमा कागजपत्र नहुँदा हामीले कुनै पनि व्यवसाय राम्रोसँगले गर्न सकिँदैनौँ जब कागजपत्र हाम्रो हातमा बढ्दै जान्छ हामीले व्यवसाय पाउँछौँ गभर्मेन्टले डकुमेन्ट भएको ठाउँमा हेल्प गर्छ लोन दिन्छ धेरै प्रावधान दिन्छ हो हामीले गभर्मेन्टलाई एग्रिकल्चर बट्टाको लागि हामीले कुरा गरेको जो जसको हाम्रो कमानवासीमा धेरै खेतीपाती छ उहाँहरूलाई पनि हामीले कुरा गरेर काहीँ न काहीँ हामीले पट्टा दिने प्रावधान गर्छौँ हेर्नुहोस् तर विरोध गरेर होइन सम्झाएर किनभने निरपानीमा हामीले 3 एकर 4 एकर 5 एकर जति पनि जमिन थियो त्यो पट्टा दिन हामी सक्षम भयौँ पुलुङ बस्तीमा यता आलुबारीमा 4 एकर 3 एकर 5 एकर जति पनि जमिन थियो त्यो जमिनहरूमा हामीले पट्टा दिनु सक्षम भयौँ तर कमानवासीको जब सुरु आयो कमानवासीको जब भविष्यको कुरा आयो कमानवासीको जब समय आयो तब काहीँ न काहीँ एउटा विरोधको आवाज भेट्दैछु हेर्नुहोस् यो कमानवासीलाई म मञ्चबाट रिक्वेस्ट गर्छु विरोध होइन तर तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस् तपाईँहरूको घडेरीको